दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो पालिका राम्रो पालिकामा स्वागत छ। हामी अहिले बाँकेको नरिनापुर गाउँपालिकाको वडा नम्बर 2 लक्ष्मणपुरमा छौँ। नरिनापुर गाउँपालिका नेपालको लुम्बिनी प्रदेश अन्तर्गत बाँके जिल्लामा रहेको छ। यो बाँके जिल्लाको सदरमुकाम नेपालगञ्जबाट 35 किलोमिटर दक्षिण पूर्वमा अवस्थित भारतको सीमासँग जोडिएको गाउँपालिका हो। नरिनापुर गाउँपालिकाको स्थापना साबिकका कटकुइया, लक्ष्मणपुर, कालाफाँटा, नरिनापुर, मटेहिया र गङ्गापुर गाविस समावेश गरी भएको हो। यस गाउँपालिकामा हाल 6 वटा वडाहरू रहेका छन्। नरिनापुर गाउँपालिकाको पूर्वमा राप्ती सोनारी गाउँपालिका र भारत, पश्चिममा डुडुवा गाउँपालिका र भारत, उत्तरमा राप्ती सोनारी गाउँपालिका र दक्षिणमा भारत पर्दछन्। बाँके जिल्लामा नयाँ गठन भएका गाउँपालिका तथा नगरपालिकाहरूमा विकासको सम्भावना बोकेको गाउँपालिकाको रूपमा नरिनापुर गाउँपालिका रहेको छ। यस गाउँपालिकामा विभिन्न जात जाति तथा धर्म मान्ने व्यक्तिहरूको बसोबास रहेको छ। राष्ट्रिय जनगणना 2068 को तथ्याङ्क अनुसार सबैभन्दा बढी मुसलमान जाति 15,777 अर्थात् 45.15%, दोस्रोमा यादव 5,595 अर्थात् 16.01% र तेस्रोमा चमार, हरिजन र राम 1,303 अर्थात् 3.73% रहेका छन्। तराई र चुरे क्षेत्रको सङ्गमका रूपमा रहेको यस गाउँपालिकामा कृषि, व्यापार, प्राकृतिक स्रोत तथा सामाजिक महत्त्वका क्षेत्रहरू रहेका छन्। औसत पारिवारिक आम्दानीमा कृषि व्यवसायको सबैभन्दा ठूलो हिस्सा रहेको छ र स्थानीय बासिन्दाको आम्दानीको अन्य मुख्य स्रोतमा व्यापार, उद्योग साथै विकल्पमा नोकरीका साथै वैदेशिक रोजगारी पनि रहेको छ। परम्परागत प्रणालीको कृषि व्यवसायको विकल्प खोजिरहेका यहाँका बासिन्दा क्रमशः आधुनिक जीवनशैलीमा रमाउन थालेका छन्। स्थानीय जनशक्ति मजदुरी तथा अध्ययनका लागि विदेशिने क्रम बढिरहेको छ। यस गाउँपालिकामा आधारभूत तहदेखि माध्यमिक तहसम्मको शिक्षा प्रदान गर्ने सामुदायिक विद्यालय जम्मा 21 वटा र मद्रसा जम्मा 16 वटा गरी 37 शैक्षिक संस्थाहरू रहेका छन्। अध्ययनका लागि यस गाउँपालिकामा शैक्षिक संस्थाहरूमा स्थानीय विद्यार्थीका अलावा अन्य छिमेकी गाउँपालिकाबाट समेत आउने गरेका छन्।
विभिन्न समुदाय जात जातिका मानिसको बसोबास रहेको यस क्षेत्रमा विभिन्न चाडपर्व मनाउने गरिन्छ। दशैं तिहार, ईद, मुहर्रम, बकरीद, रमजान, बुद्ध जयन्ती, क्रिसमस आदि यहाँका प्रमुख चाडपर्वहरूको रूपमा रहेको पाइन्छ। संघीयता सहितको नयाँ शासन प्रणाली आउनु अघि लामो समयसम्म स्थानीय निकायमा जनप्रतिनिधिको अभाव, योजनाबद्ध विकास कार्यक्रम कार्यान्वयनमा कठिनाई तथा आवश्यक आर्थिक व्यवस्थापनमा कठिनाई हुनुले यस गाउँपालिका क्षेत्रको अपेक्षित विकास हुन सकिरहेको थिएन। तर स्थानीय तहको निर्वाचन भई जनप्रतिनिधिले सरकार चलाउन थालेपछि देखिने गरी विकास निर्माणका कामहरू भएका छन्। 3 दशकदेखि बिजुलीको पर्खाइमा बसेका यहाँका बासिन्दा अब भने बिजुलीको उज्यालोमा बस्न पाउने दिन नजिकिन थालेका छन्। त्यति नै लामो समय पर्खाएको हुलाकी राजमार्गले बल्ल आएर नरिनापुर गाउँपालिकालाई जिल्लाको सदरमुकाम मात्रै होइन देशसँगै जोडेको छ। एक साइकिल आती थी, एक साइकिल यहाँ आती थी, गाँव के लगभग साइकिल आई। यहाँ से तारीख लेने के लिए एक दिन पहले तो मुद्दा होता था, तो नेपालगंज एक दिन पहले लोग खरीद जाते थे। एक दिन पहले पैदल तो अब उसके बाद जब वो आता है वापस। उससे यहाँ के लोग के जीवन स्तर में, आर्थिक क्रियाकलाप में भी फर्क पड़ा होगा। जैसे कृषि उपज होता वहाँ हर चीज़, हर रोड से बहुत परिवर्तन हुआ। नेता लोग चाहे तो हो जाएगा, तब तो जाएगा। अब तक वो हम रहे हैं वहाँ, जीजाऊ के बहुत नज़दीक है राम मंदिर के, और बहुत नियरेस्ट थे। और जो है मेरे हम तो चाहते कहा था, लेकिन पैसे कहीं क्या करते। अब जो परिवर्तन हुआ है उससे आप कितने खुश हैं? बहुत खुश हैं। परिवर्तन लाने वाले हम लोग हैं, तो अब खुश नहीं होंगे। कार्यक्रम हाम्रो पालिका राम्रो पालिकामा हामी नरिनापुर गाउँपालिकामा भएका भौतिक विकास निर्माणका कामहरूको विषयमा आगामी कार्यक्रममा चर्चा गर्नेछौँ। स्थानीय सरकारका रूपमा अन्य स्थानीय तह जस्तै नरिनापुर गाउँपालिकाले पनि जननिर्वाचित सरकार पाएको 3.5 वर्ष पुगिसकेको छ। आजको कार्यक्रममा नरिनापुर गाउँपालिका स्थानीय सरकारका हिसाबले कतिको सबल बन्यो भन्ने विषयमा चर्चा गर्दैछौँ। त्यसका लागि हामी यस गाउँपालिकाले तर्जुमा गरेका कानुन र विधिको कार्यान्वयनका विषयमा तपाईहरूलाई जानकारी गराउनेछौँ। सबैभन्दा पहिले नरिनापुर गाउँपालिकाले तर्जुमा गरेका ऐनको बारेमा चर्चा गरौँ। यस गाउँपालिकाले हालसम्म 14 वटा ऐनहरू तर्जुमा गरेको छ, जसमध्ये सबैभन्दा महत्त्वपूर्ण ऐनका रूपमा गाउँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनलाई लिन सकिन्छ। किनकि नरिनापुर गाउँपालिका क्षेत्र बाढी र आगलागी दुवै दृष्टिकोणले जोखिममा रहेको गाउँपालिका हो। यस्ता विपदसँग जुझ्नका लागि गाउँपालिकाले गाउँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2075 तर्जुमा गरेको छ। जुन ऐन अन्तर्गत गठित गाउँपालिका तथा वडा स्तरमा विपद व्यवस्थापन समितिहरू रहनेछन्। ऐनले स्थानीय सरकारका साथै गाउँपालिकामा रहेका सामाजिक सङ्घ संस्थाहरूलाई पनि विपद विरुद्ध लड्नका लागि उत्तरदायी र जिम्मेवार बनाएको छ।
यसैगरी नरिनापुर गाउँपालिका वासीहरूमा स्वास्थ्य र सफाईको स्थिति कमजोर रहेकोमा गाउँपालिकाले स्थानीय स्वास्थ्य तथा सरसफाई ऐन 2075 पनि तर्जुमा गरेको छ। उक्त ऐनले पनि गाउँपालिकालाई जनताको स्वास्थ्य र सरसफाई सुविधा पाउने अधिकारप्रति उत्तरदायी बनाएको छ भने नागरिकहरूलाई पनि जिम्मेवार बनाउने व्यवस्था गरेको छ। यस्तै नरिनापुर गाउँपालिकाले गाउँपालिकामा कृषि व्यवसायको व्यवसायीकरण र आधुनिकीकरणका लागि कृषि व्यवसाय प्रवर्धन ऐन 2075 तर्जुमा गरेको छ। उक्त ऐनले कृषि व्यवसायलाई प्रवर्धनका साथै बजारीकरणमा पनि सघाउने व्यवस्था गरेको छ। नरिनापुर गाउँपालिकाले सहकारी ऐन समेत तर्जुमा गरेको छ। गाउँपालिकाले शिक्षा ऐन पनि तर्जुमा गरेको छ। शिक्षा जस्तो संवेदनशील र महत्त्वपूर्ण अधिकार समेत स्थानीय तहमा आएको अवस्थामा गाउँपालिकाले उक्त अधिकारको प्रयोगका लागि उक्त ऐन निर्माण गरेको हो। शिक्षा ऐनमा प्राथमिक तहसम्मको शिक्षा मातृभाषामै दिन सकिने व्यवस्था गरिएको छ। यसैगरी गाउँपालिकाले अन्य अत्यावश्यक ऐनहरू तर्जुमा गरिसकेको छ भने 12वटा कार्यविधि, 3वटा नियमावली र 3वटा निर्देशिका समेत तयार गरिसकेको छ। गाउँपालिका अध्यक्ष इस्तियाक अहमद शाह अब आउने जनप्रतिनिधिहरूले सरासर काम गर्न सक्ने वातावरण तयार गर्नु आफ्नो उद्देश्य रहेको बताउँछन्। आवश्यकता पनि थियो, जस्तै शिक्षामा मैले बनाए, स्वास्थ्यको लागि पनि बनाए, कानुन न्याय समिति जस्तो थियो त्यसको लागि पनि ट्राई गरेँ। तो आवश्यकता थिए, त्यसकारण हामीले बनाएको कानुन। अरू पनि छ समस्या, त्यसको लागि पनि विचार गरिरहेछु। जस्तै पर्यावरणको लागि पनि मैले काम गरेको हो। नरिनापुरको स्थिति थाहै छ सबैलाई। अब यसको लागि प्रयासै हो सफलता, त्यसको लागि प्रयास गरेको हो। मलाई लाग्छ कि सफलता हामी पनि जनताको लागि, जुन हाम्रो नरिनापुरको जनता छ या मुल्कै हाम्रो हो, नेपालै हाम्रो हो, जुन गरेपछि राम्रो हुनुपर्छ त्यही सोच छ मेरो। जस्तो अब यो कानुन निर्माणको पाटोमा आउने तपाईँको कार्यकालपछि जो आउनुहुन्छ उहाँलाई चाहिँ कानुन निर्माणमा त्यति ध्यान दिनु नपर्ने अवस्था सिर्जना भइसकेको हो कि केही बाँकी छन् अझै? मलाई लाग्छ करिब 85% भइसकेको छ, 15-20% बाँकी होला। त्यसको पनि समाधान 15 महिनामा गरिदिन्छु, ताकि जुन नेक्स्ट हाम्रो हामी नआएपछि अर्को जनताको हातमा छ,
आएपछि उसको लागि सरल हुन्छ। हामीले त धेरै दुःख उठाएको हो। सेकेन्ड पार्टमा जो पनि आउँछ, म आउँ या अर्को कोही साथीभाइ आउँ, त्यसको लागि यही कि हामी सबै कम्पेयर गर्छौँ। जसरी यहाँ बस्ने ठाउँ थिएन, ऊ पनि व्यवस्था भइरहेछ। स्वास्थ्यको स्थिति तपाईँले थाहै छ कि यो यति ठुलो बिल्डिङ बनाएको मैले जे प्रयासै हो, अनि उसको पनि अवस्था थिएन जे चल्न लायक भयो। हामी यो पनि प्रयासै हो। बाटो बन्यो, बत्ती ल्यायो, यो पनि प्रयासै हो। मलाई लाग्छ सेकेन्ड टाइममा त धेरै सरल हुन्छ। और यो सुगम दुर्गम क्षेत्र जुन लागेछ, अब सुगम बनाउने हामी प्रयासमा छौँ। संघीयतापछि स्थानीय तहमा आएको मुख्य र नौलो अधिकार मध्ये एक न्यायिक समिति पनि हो। स्थानीय सरकारमै न्यायिक समितिको व्यवस्था गरिएको छ, जसले विभिन्न 11 प्रकारका मुद्दा मामिलाहरूलाई मेलमिलापमा टुङ्ग्याउने अधिकार प्राप्त गरेको छ। उक्त न्यायिक समितिका लागि पनि नरिनापुर गाउँपालिकाले न्यायिक समिति ऐन तर्जुमा गरेको छ। उक्त ऐनमै आधारित रहेर गाउँपालिकामा एक इजलास कक्ष निर्माण गरिएको छ। उक्त इजलासमा हालसम्म कति मुद्दा परे र कति फर्स्यौट भए त आउनुहोस् जानौं नरिनापुर गाउँपालिकाको न्यायिक समितिका उजुरी प्रशासक कुलरत्न श्रीवास्तवबाट। यहाँ कर्मचारी दरबन्दी छ यसका लागि अहिलेसम्म सर 3 जनाको रहेछ। हजुर। हामी अहिले 2 जना, एकजना हाम्रो कार्यालय सहायक र म उजुरी प्रशासक र 2 जना हाम्रो कार्यालय सहयोगी हुनुहुन्छ। दरबन्दी चाहिँ 3 जनाको रहेछ। हजुर। एकजना अभिलेख प्रशासक हो, त्यो अहिले रिक्त छ। अनि सर अहिले कस्तो छ त न्यायिक समितिमा आउने उजुरी सङ्ख्या? विगत 3 वर्षको के छ डाटा बताइदिनु न यसो। सर हाम्रो यो सुरुमा त न्यायिक समिति यो स्थानीय सरकार सुरु हुँदाखेरि चाहिँ यसको व्यवस्था ठिक थिएन सर। सुरुमा त्यस्तै प्लेन कागजमा निवेदन आउने, त्यसैमा हामी प्रमुख बसेर छलफल गर्ने त्यस्तै हो। अनि यो हाम्रो आर्थिक वर्ष 75-76 देखि हाम्रो यो इजलास निर्माण भयो। त्यस पछाडि यो न्यायिक समिति सचिवालयको स्थापना भयो। स्थापना भएदेखि हामी कार्यविधि अनुसार नरिनापुर गाउँपालिकाको राजपत्रमा प्रकाशित भएको न्यायिक समिति सञ्चालनको कार्यविधि अनुसार हामी फिरादमै निवेदन लिने र प्रतिउत्तर 15 दिनले म्याद पठाउने, त्यसपछि प्रतिउत्तर आउने। हामी प्रोसेस सिस्टममै यसले सुरु गरेका छौँ। र यो हाम्रो 74-75 आर्थिक वर्षदेखि हाम्रो हालसम्म दर्ता भएको मुद्दा सङ्ख्या 159 रहेछ र हालसम्म फैसला हाम्रो निर्णय मार्फत न्यायिक समितिले 17वटा गरिसकेको छ। आजको मितिसम्म 3 वर्षको अवधिमा। हजुर सर। हजुर। अनि जुन फैसला भएको छ, फैसलामध्ये यो 53वटा हाम्रो मिलापत्र भएको छ सर। 53वटा मिलापत्र र 17वटा चाहिँ निर्णयबाट निरूपण भयो। त्यो निर्णय कस्तो हुन्छ? यहाँबाट गर्ने निर्णय के हुन्छ? निर्णय हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को 1 मा रहेकोलाई हामी निर्णय गर्छौँ। 2 मा रहेको विवादहरूको जुन मुद्दा दर्ता हुन्छ त्यसमा हामी मिलापत्रको अवधिमा जान्छौँ। कस्तो प्रतिकृतिका आउँदो रहेछन् सर यहाँ? जस्तो यहाँ त होइन तपाईँहरूको छुट्याइएकै छ कस्तो विषय हेर्न पाइने भनेर, यी मध्ये कुन चाहिँ अलिक बढी आएको पाउनुभयो तपाईँ? सबैभन्दा बढी हालसम्म जग्गा सम्बन्धी विवाद रहेको छ। 159 मध्येबाट 122वटा मुद्दाहरू हाम्रो जग्गा सम्बन्धी रहेको छ र सम्बन्ध विच्छेदका 10वटा मुद्दाहरू आइसकेका छन्। झै झगडाका चाहिँ 23वटा मुद्दा, ज्येष्ठ नागरिकको हेरचाह सम्बन्धी 3वटा, साधारण लेनदेनको एउटा मुद्दा आएको छ। र अहिले हाम्रो सर यो न्यायिक समितिमा प्रोसेसमा रहेका 42वटा मुद्दा प्रक्रियामा हुन्छ। बाँकी 159 मध्येबाट सबै फर्स्यौट भइसकेका छन् र 42वटा मुद्दा प्रक्रियामा। हालसम्म हाम्रो यो न्यायिक समितिमा बाँकी जिल्ला अदालतमा एउटा मुद्दा पठाइएको छ 75-76 सम्बन्ध विच्छेदको मुद्दा। अनि हाम्रो न्यायिक समितिबाट 46वटा मुद्दालाई हामीले डिसमिस पनि गरेका छौँ। यो न्यायिक समितिको जुन संरचना छ नि, यसको भौतिक संरचना, यो सुरुवातमा तपाईँ सुरुवातदेखि नै हुनुहुन्थ्यो कि यहाँ? सुरुवातदेखि नै हुनुहुन्थ्यो। यस्तै थियो त यो अहिले जस्तो इजलास भनेको छ? थिएन। यो हाम्रो स्थानीय सरकार यो सुरु भयो 74-75 देखि। 74-75 मा 73 कि 74 मा भयो। 74-75 मा हाम्रो यो इजलास निर्माण भएको छ। त्यस पछाडिबाट हाम्रो यो सिस्टममा अहिले जस्तो अब यहाँ उजुरी दिन आउने मान्छेले के प्रक्रिया पुरा गर्नुपर्छ बताइदिनु न त्यो पनि। प्रक्रिया सर खास गरेर हाम्रो जो
यो न्याय समितिको कार्यविधि छ हाम्रो फिराद छ अनुसूची अनुसार फिरादमै आउँछ सर यहाँ पत्रहरू फिरादमै टाइप भएर कम्प्युटर टाइप भएर जेसँग सम्बन्धित छ जग्गासँग छ भने हाम्रो लाल पूर्जा नागरिकताको फोटोग्राफीहरू प्रतिनिधिहरू सबै लिएर जस्तो कि अब पहिला न्यायका लागि धाउनुपर्ने एउटा माध्यम के थियो नि अदालत नै पुग्नु पर्थ्यो होइन अहिले चाहिँ यहीँ तपाईँले भने 23वटा कति मुद्दा त यहाँ ऊ नै भयो होइन त्यो भनेको निर्णय नै भयो डिसमिस 46वटा अनि उसको फैसला नै भएको फैसला भएको छ 53वटा मिल्ला पत्रहरू छ 17वटा चाहिँ निर्णय भएको भनेपछि यति मुद्दा त यहीँ पनि मिल्न सक्दो रहेछन् स्थानीयहरू के भन्छन् तपाईँ अब आफै पनि यहाँको स्थानीय भएको नाताले कस्तो प्रतिक्रिया छ यहाँका मानिसहरूलाई यहाँका अब आम समुदाय खास गरी यहाँ बासिन्दा जुन हाम्रो निवेदन आउँछ वादी प्रतिवादीहरू निर्णय भएको मध्येबाट अहिले एकवटा विवाद मात्र जिल्ला अदालत त्यसको पुनरावेदन गएको छ पुनरावेदनले हाल अहिले भर्खरै 2-3 दिन भएको छ हामीले एउटा पत्र पठाएको छ सक्लै मिसिल मागेको छ यहाँबाट निर्णय भएको मात्रै एउटा मुद्दा त्यस्तो मात्रै भएको छ कि जुन पुनरावेदनमा गएको छ बाँकी वादी र प्रतिवादी दुवै पक्षहरू अहिलेसम्म निर्णय भएको कुरामा एकदम निष्पक्ष छन् खुसी छन् र व्यवहारमा सबै कानुन हुँदैछ यो न्यायिक समिति भनेको एक किसिमले सबैका लागि नयाँ थियो जनप्रतिनिधिका लागि पनि जनताका लागि पनि अब 2-3 वर्षको अवधिमा केही सिकाइ पनि भएका होलान् समस्याहरूमाथि र समस्याहरू पनि केही होलान् त्यो बारेमा छ सर यहाँ सबभन्दा पहिला त हाम्रो यो न्यायिक समितिमा स्थानीय भएको नाताले पनि यो न्यायिक समिति अब स्थानीय नै भएको छ स्थानीय सरकार भएको नाताले पनि पक्ष र विपक्षहरू आउँछन् समयमा कुनै पक्ष कहिले कसो उपस्थित नै हुँदैन भोलि लिन्छु पर्सि तारिक गएर लिन्छु त्यसमा एउटा समस्या भइरहेछ अर्को यहाँ मिलापत्र गर्छन् वादी र प्रतिवादी पक्षहरू यहाँबाट निर्णय हुन्छ त्यो निर्णयलाई कार्यान्वयन गर्नलाई धेरै समस्या हुन्छ पुलिस प्रशासनको हामी समन्वय गर्छौँ लिएर गर्छौँ जनप्रतिनिधिज्यूहरूको समन्वय गरेर हामी कार्यान्वयनतर्फ जान्छौँ कतिपय यस्तो हुन्छ कार्यान्वयनमा धेरै कठिनाइ हुन्छ अनि अर्को कुरा रहेछ हाम्रो यो बजेट व्यवस्थापन छ अहिले 2-3 दिन अगाडि हाम्रो प्रदेशव्यापी एउटा मुखीकरण गोष्ठी गरेको थियो नेपालमा 26-27 गते त्यही थियो त्यसमा पनि यो नेपाल सरकार सङ्घ र प्रदेश दुवैले खास यो कार्यपालिका व्यवस्थापका र न्यायपालिका स्थानीय सरकार भएको नाताले पनि व्यवस्थापका र कार्यपालिकालाई जस्तै बजेट विनियोजित गर्छ तर न्यायिक समितिलाई न्यायपालिकालाई चाहिँ हालसम्म कुनै पनि किसिमको बजेट व्यवस्थापन गर्दैन सशस्त्र अनुदानको कुनै पनि त्यस्तो बजेट आउँदैन अब यहाँ स्थानीय सरकारमा जनप्रतिनिधिहरू बढी विकासतर्फ जोड दिनुहुन्छ उहाँहरू विकासतर्फ योजनातर्फ विशेष ध्यान हुन्छ उहाँहरू न्यायिक समिति यो फर्स्ट टाइम यो 77-78 आर्थिक वर्षको फर्स्ट टाइम न्यायिक समितिको लागि 6 लाख रुपैयाँ मात्रै विनियोजित भएको छ त्यो पनि हाम्रो नयाँ हाकिम साहब महेन्द्र शाही सर आएको नाताले योभन्दा अगाडि बजेट विनियोजित हुन्थ्यो कहाँ गयो थाहै हुँदैन कसैले यसमा विशेष ध्यानै नदिकनै त्यस्तै हुन्थ्यो अहिले त एकदम ठिक छ नयाँ हाकिम साहब आउनुभएको छ सिस्टममै छ सबै कुरा उहाँको पनि धेरै योगदान छ न्यायिक समितिलाई अलिक व्यवस्थित रूपमा सञ्चालन गर्ने बजेट नै हुँदैन कसरी म्यानेजमेन्ट गर्ने यसको यसपालि आयो आर्थिक वर्षदेखि हामीले मेलमिलापकर्ताको सूचीकृत गरेर हामी भोलि 1 गते छ पुस 1 गतेदेखि हामी त्यो प्रोसेस मेलमिलापकर्ताको माध्यमबाट मेलमिलाप गराउने कुरामा जोड दिइरहेको छ यसैगरी नरेनापुर गाउँपालिकाले वडा कार्यालयको भौतिक व्यवस्थापन समेत गरिसकेको छ भने गाउँपालिकाको भवन पूर्वाधार पनि निर्माण गरिसकेको छ गाउँपालिकाले स्थानीय तहको पहिलो कार्यकाललाई स्थानीय जनताको भौतिक विकासको चाहना पूरा गर्ने जिम्मेवारीका साथै पहिलो स्थानीय सरकार भएकोले सरकारको जग बसाल्ने काममा पनि उत्तिकै ध्यान दिएको गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले दाबी गरे जनाहरूको आफ्नै भवन अब भइसक्यो सबै वडाको 6 वटामा वडाको भवन छ एउटा 1 नम्बरमा बनाउनेको विचार छ पहिलाको थियो लेकिन संरचना राम्रो छैन त्यसकारण उहाँको लागि एकदम जरुरी छ बाँकी मलाई लाग्छ 6 नम्बर 5 नम्बर 4 नम्बर तपाईले थाहै छ अफिस छ हाम्रो 3 नम्बरमा पनि छ 2 नम्बरको त यही अरूमा 1 नम्बरको प्रब्लम छ त्यसको लागि पैसा छुट्याएर बनाउनु
भनेपछि अब आउने जनप्रतिनिधिहरू भनेको टक्क आएर संरचनामा बसेर आफ्नो काम सुरु गर्न सक्छन्। मलाई लाग्छ कि अब जो पनि आउँछ दिएछ आउँछ सदस्य आउँछ त्यसको लागि मैले यति गरेको हो कि सबै राम्रोसँग बसेर विचार गर्न सक्छौँ। मेरो सोच पनि यही थियो कि कमसेकम नरेन्द्रपुरको नेता जुन बडी छ हाम्रो त्यो पनि विचार गर्नुपर्छ। म त बिल्कुल सरल मान्छे हो, तपाईँ आफै हेर्नुहुन्छ म दिनरात खट्छु जनताको लागि और एउटै सोच छ कि यहाँ की जनताको विकास हो। यो पनि बुझोस् कि हामी नेपाली हो, हामी नेपाली बासिन्दा हो। पहिला त यो स्थिति एकदम नराम्रो थियो। उहाँ त सोधेपछि तपाईँको घर कहाँ हुनुहुन्छ, तपाईँको प्रधानमन्त्री को हो, त उहाँले भन्नुहुन्छ मेरो प्रधानमन्त्री मोदी हो, यस्तै भन्नुहुन्थ्यो। यस्तो अवस्था थियो नेपाल यहाँ हाम्रो क्षेत्रको। नेपाली करेन्सी चलिरहेको थिएन। अब त यो 3 सालमा आएपछि धेरै चेन्ज भएछ। जस्तै यो ब्याङ्क थिएन हामीसँग, ब्याङ्क ल्याए हामी। अब ब्याङ्कमा खाताको सब इन्डियामा खाता चलिरहेको थियो, सब वहाँबाट ट्रान्सफर गरेँ। अहिले 7,000 एकाउन्ट खुलिसक्यो, 4,000 महीनाको 4 करोडको महीनाको टर्नओभर चलिरहेछ। त्यो ठुलै कुरा भएछ। अब पैसा पनि बाहिरबाट यहीँ आइरहेछ। भावनात्मक एउटा देशसँग जोड्नु पनि यहाँका जनताका लागि चुनौती थियो होइन? सुरुमा आउँदाखेरि एकदम चुनौती थियो। त्यो पनि अब धेरै माया गर्छ। अब त मन्त्रीजी आए थियो, उहाँसँग भने हामी त बर्डरको फोर्स हो, आफ्नो मुल्कको बर्डरको फोर्स हो। त्यो ठुलै कुरो भन्नुभयो। जनता आफैले भने त्यो ठुलै कुरो मेरो लागि। कमसेकम यो 3 वर्षमा यो चेन्ज आएछ, त्यो देशको लागि त गौरवको कुरा हो। जस्तो पहिला सीमाजन्य समस्याहरू थिए नि, यहाँ अपराधका कुरा पनि होइन अलि सजिलो थियो। पहिला देशसँग सम्बन्ध त्यो थिएन, राज्यको उपस्थिति त्यति ठुलो बलियो थिएन। त्यो अपराधको क्रम पनि अलिक घटेको छ होइन? अहिले त पछिल्लो समय त्यस्ता ठुला अपराधहरू भइरहेका छैनन् यहाँ। त हाम्रो यो अपराध मलाई लाग्छ कि पहिला धेरै हुन्थ्यो और यो पनि परिवर्तन आएछ कि क्राइम धेरै कम भएछ। किनकि जब देश या क्षेत्र या अपनों गाउँपालिका गाउँपालिका पहले केही भी थिएन, इन्डिया बाहिर जानु पर्थ्यो। अब हामी आधा घन्टामा नेपालमा पुग्छौँ, तो चेन्ज आउँछ मान्छेमा। तो यहाँ समाजमा अब चेन्ज आइरहेछ। अब गलत काम नगर्ने, त्यसको लागि म पनि दिनरात खटिरहेको छु। जसरी तपाईँ आफै विचार गर्नुहोस् कि तपाईँले त यहाँ 20 वर्ष काम गरेको, एनजिओले 25देखि 30 वर्षदेखि काम गर्दा गर्दा मलाई लाग्छ यो काम जुन मैले गरेको त्यो ऊ पनि गरेको छैन। जबकि अब अर्बौं रुपियाँ खर्च भएछ। जसरी एउटा नशा बोलिनुहोस्, रक्सी खाने मान्छे पुरा टिमै थियो, यो भाङ खानेको पुरा टिमै थियो। 25-30 जनाको लाइफ बर्बाद भइरहेको थियो। मलाई थाहा भयो। म आफै गएर उहाँलाई बोलाएँ घरमा, उहाँलाई मन्त्र दिए, बाबा तपाईँको कसम खाइरहेछ आजदेखि नखाने। परिवार पनि खुश छ, उसको ऊ पनि खुश छ। अन्य दिनभरि श्रीमतीलाई कुट्थ्यो। तो ये सब चेन्ज हो। अवश्य पनि नरेन्द्रपुर गाउँपालिकाले पछिल्ला 3 वर्षमा पाएका उपलब्धिहरू उल्लेख्य छन्। लामो समयपछि यो क्षेत्र सडक सञ्जालले जिल्ला सदरमुकाम र बाँकी देशसँग जोडिएको छ। यसअघि आफ्नै जिल्लाको सदरमुकाम पुग्न भारत भएर आउनुपर्ने बाध्यता सदाका लागि अन्त्य भएको छ। गाउँ गाउँमा बिजुली बत्ती पुग्दैछ, गाउँमै प्राथमिक स्वास्थ्य केन्द्र बनेको छ। यी सबै उपलब्धिहरूमा पूर्ण वा आंशिक जे भए पनि गाउँपालिकाका जनप्रतिनिधि र त्यसमा नेतृत्व गर्नेहरूको भूमिका त छ नै। यहाँका जनताको राज्यसँगको लामो लडाईँको प्रतिफल पनि यसलाई मान्नुपर्छ। साथै अब नरेन्द्रपुरको बृहत्तर विकासका सम्भावनाहरू पनि खुलेका छन्। त्यसलाई मूर्त रूप दिन पनि नरेन्द्रपुरवासी जागरुक हुन जरुरी छ भने नेतृत्वले जनचाहनालाई सधैँ ध्यानमा राख्नु आवश्यक छ।